रातोपाटी अनलाइनमा यहाँलाई स्वागत छ। धन्यवाद। दसैँ तिहार लगायतका चाडपर्वहरू चाहिँ नजिकै आइसक्यो। बजारमा चाहिँ हरेक सामानको चाहिँ भाउ बढिरहेको छ। बजार चाहिँ एउटा अनियन्त्रित ढङ्गले चाहिँ अघि बढिरहेको छ। अहिले सम्बन्धित मन्त्री पनि छैनन्। उपभोक्ता हितको बारेमा काम गर्नुपर्ने यो संसदीय समितिले किन चुप लागेर बसेको अहिले यो चाडपर्वको मुखमा? चुप लागेर बसेका छैनौँ। हामीले विभिन्न उपसमितिहरू बनाएर विभिन्न ठाउँमा अनुगमन गरेका छौँ र पर्सि यही विषयमा हाम्रो बैठक छ। नेपाल सरकार र सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिने काम हामी पर्सि गर्दैछौँ। त्यस कारण के भन्ने खाद्य पदार्थ लगायत जति पनि चाडपर्व चाहिने हो त्यसको अनुगमन र आपूर्ति र सुपथ मूल्य कायम गरी सुलभ तरिकाले उपलब्ध होस् भन्ने हाम्रो मूल उद्देश्य छ र त्यही अनुसार हामीले विभिन्न उपसमिति बनाएर मेरा मान्य साथीहरू सब खटेका छन्। उहाँहरूको रिपोर्टिङ पनि आउँदैछ र यी सबै राखेर हामीले निर्देशन दिन्छौँ। तपाईँहरू चाहिँ केही समय अगाडि देशका विभिन्न भूभागमा चाहिँ आफै अनुगमनमा जाने पनि भन्नुभएको थियो, बजार अनुगमन गर्छौँ भन्नुभएको थियो, के गर्नुभयो यसबारे? हामी गयौँ पनि। सूर्यपश्चिममा हामीले धनगढी गयौँ, कैलाली कञ्चनपुर गयौँ, त्यसपछि तपाईँको पोखरा पनि गयौँ। हामीले अहिले भर्खर हामीले विराटनगर धरान राजविराज लहान जनकपुर भएर हामी अस्ति फर्केका छौँ। अझ यहाँ काठमाडौँमा पनि हाम्रा साथीहरूको अनुगमन टोली घुम्दैछन्। कतिपय बिहान पनि गएछन्। यस किसिमले विभिन्न टोलीहरू बनाएर यो समितिले मान्यज्यूहरूले चाहिँ निर्देशनमा पठाएछ, अनुगमन पठाएको छ र उहाँहरूकै रिपोर्टकै आधारमै यी सब रिपोर्टहरू हामीले गरेका छौँ र पछि यही विषयमा हामीले उचित निर्देशन दिँदैछ। समितिले किन ढिलाइ गरेको हो कि जस्तो तेल लगायत चिनी लगायत हरेक खाद्य वस्तुको चाहिँ मूल्य वृद्धि बढिरहेको छ, समितिले यसबारेमा किन छलफललाई चाहिँ अगाडि बढाउन सकेन? समितिले बढाइरहेछ। तपाईँलाई राजनीतिक परिस्थिति थाहा चलेछ, कहिले के हुने कहिले के हुने। अब अहिले पनि मन्त्रीमण्डलको ढिलाइले गर्दाखेरि अब सम्बन्धित मन्त्रीलाई बोलाउँ हामीले भने मन्त्री नै छैनन्। आज होला भोलि होला आज होला भोलि होला भन्दा फर्काएर फर्किँदा ढिलो भइरहेछ। त्यस कारणले समितिले आफ्नो काम गरेकै छ र गरिरहेको छ। जस्तो मन्त्री नभए पनि मन्त्रालयका सचिव लगायत बोलाएर तपाईँले निर्देशन दिन सक्नुहुन्छ? त्यही अब दिँदैछौँ हामीले। हामीले के दिन पर्ख्यौँ है र सुरु सुरुमा कुरा गर्दाखेरि अब तपाईँहरूलाई पनि थाहा छँदैछ नि, भोलि होला पर्सि होला एक हप्तामा होला तिन दिनमा होला भन्दा भन्दा कर्मचारीहरू नै ठहरे। कर्मचारी एक दुईवटा कर्मचारीसँग कुरा गर्दाखेरि सचिवसँग कुरा गर्दाखेरि उनीहरूले हुन्छ हजुर मन्त्रीले हामी सल्लाह गरेर हामी यो काम गर्छौँ भन्ने कुरा पनि आएको हुनाले अलिकति समय चाहिँ व्यर्थ गरेको हो। तर अब हामी सन्डे चाहिँ यस विषयमा सम्बन्धित निकालै डरो निर्णय हामी र निर्देशन दिँदैछौँ। जस्तो तपाईँहरूले केही ठाउँको बजार अनुगमन गर्दा चाहिँ के पाउनुभयो, बजार कस्तो रहेछ, उपभोक्ताले सहज रूपमा खाद्य सामग्री किन्न सक्ने अवस्था छ अहिले? अभाव चाहिँ देखिएन तर मूल नियन्त्रण भएन। मूल्य चाहिँ 81 81 वृद्धि भएको छ। कतिपय ठाउँहरूमा त कस्तो भने नेपाली उत्पादनहरूको उपस्थिति नै देखिएन। जस्तो पोखरामा त्यहाँ चिनी छैन, सुर्खेतमा हेरौँ नेपाली चिनी छैन है। अस्ति त्यहाँ हामी बोर्डरमा पनि हेरौँ, विराटनगरमा पनि हेरौँ, नेपाली चिनी छैन है। त्यसलाई अब अहिले तेलको कुरा बुझी हेरिहाल्नु भयो। अन्य कतिपय ठाउँमा कस्तो भने पेट्रोलियम पदार्थको उसको आफ्नै समस्या होला, त्यसको मूल एकरूपता नहुँदाखेरि अब त्यो जनता त्यहाँ पनि अनुहार परेछन्। अब कतिपय ठाउँमा फ्युल नै गएको छैन, त्यहाँ छँदै छैन, भण्डारण पनि छैन। अब त्यो लामो डिस्टेन्समा जान आउनुपर्ने स्थिति देख्यौँ हामीले। कतिपय ठाउँमा त कस्तो भने बोतलमा राखेर फ्युलहरू बेचेको देख्यौँ हामीले पनि। यस्ता समस्याहरू नभएका हुन् देखियो, तर अब अभाव चाहिँ देखिएन, एउटा मूल्य नियन्त्रण चाहिँ देखिएन। मूल्य नियन्त्रण चाहिँ छैन। अब समिति कसरी अगाडि बढ्छ यो उपभोक्ताको हितको सन्दर्भमा? तपाईँहरूको सरोकारको क्षेत्र पनि उपभोक्ताको हितसँग सरोकार राख्ने छ। अब यसमा समिति कसरी अगाडि बढ्छ? समितिले सम्बन्धित निकायलाई, सम्बन्धित मन्त्रालयलाई, सम्बन्धित जिम्मेवार व्यक्तिहरूलाई भन्ने छु नि मैले, आइतबार हामी निर्देशन दिँदैछौँ, यी भ्रमण गरेर जति रिपोर्ट आएछन् त्यसको आधारमा, र हामी तिनीहरूलाई सचेत गराउने सरकारलाई हामीले निर्देशन दिने हो। त्यो काम हामी समितिले गर्दैछ। हस्, धन्यवाद। सबैको